अब के भन्नु र आजकलको बच्चाहरू यति बाठो हुन्छन् कि ओभर कन्फिडेन्स के ओभर कन्फिडेन्स शिक्षकले एउटा कुरा सोधिरहेको हुन्छ उनीहरू अर्को अर्को जवाब दिन्छ ल एकचोटि यो भिडियो हेर्नुहोस् त गुड मर्निङ आरामै छौ होमवर्क सबै गर्यौ नमस्ते सर नमस्ते बाबु राम्रोसँग पढ ल म त गएँ काममा है विश्वमा कतिवटा देशहरू छन् भन त एउटा छ सर कुन देश त्यो नेपाल बाँकी बाँकीहरू सबै विदेश हो तिमीलाई चराहरूको नाम थाहा छ थाहा छ ल त्यसो भए भन कुन चरा उड्न सक्दैन सर मोरीको चरा सर बुद्धि र धनमा कुन ठुलो ल भन सर मलाई पहिला उनीहरूको जन्म दर्ता दिन्छ ल भन भीमसेन थापा को हुन् थाहा छ तिमीलाई थाहा थिएन सर पढाइतिर ध्यान भए पो थाहा हुन्छ त सर एउटा क्वेसन सोधौँ सोध सोध विजय को होला भन्नु त मलाई के थाहा विजय को हो के थाहा मलाई विजय छोरीतिर ध्यान भए पो त तपाईँलाई थाहा हुन्छ नि गयो मेरो चेलाले चाहिँ मेरो दिमागै चाट्यो ल अब चाहिँ तिमीले चाहिँ भन्नु पर्यो मलाई पन्ध्रवटा फलफुलको नाम भन्नु पर्यो ल भन सुन्तला टिन्टा अनि अरू अरू खै त एक दर्जन सुन यहाँ अस्ति यहाँ यता आउन अस्ति समयको बारेमा हामीहरूले क्लास लियौँ होइन तिमीलाई थाहा छ समयको बारेमा ल बताउ त सर समयले हामीले कहिले पर्खिँदैन त्यही भएर घडीको ब्याट्री निकालिराख्नुपर्छ ल भन सिंह दरबार कसले बनायो मिस्त्रीले सर मिस्त्रीले होइन होला कसले बनाउन लगायो ठेकदारले सर ल नेपाल अधिराज्यभित्र पानी धेरै कहाँ पर्छ ल बताऊ सर जमिनमा सर ल अब एबिसिडी सुनाउ ए बी सी डी अरू भन अरू सब ठिक छ सर हजुरको सुनाउनुहोस् तिमी त पढाइमा साह्रै कमजोर भएछौ घरमा बुक पढ्दैनौ पढ्छु सर के पढ्छौ अब अङ्ग्रेजी पनि सिक्नु पर्यो है ल भन दिस इज माई हेड हेड माने मेरो टाउको ल भन दिस इज माई हेड हेड माने सरको टाउको सरको टाउको होइन मेरो टाउको भन्न बुझ्यौ होइन बुझ्यौ ल भन दिस इज माई हेड हेड माने कसको टाउको मम्मीको टाउको ओ नो आमाको टाउको होइन मेरो टाउको भयो नि मेरो टाउको के सर म हजुरलाई टिचर्स डेमा के दिन हेर तँबाट मलाई केही चाहिँदैन हेर बरु तैँले कसैले सोध्यो भने है तैँले चाहिँ म तेरो स्टुडेन्ट हो भनेर चाहिँ नमन बुझिस् म तँलाई पढाउँदा पढाउँदा वाक्क भने म बौलाउनै लाएँ ल बसेर पढ म त हिँडेँ